शुभ प्रभात हजुरहरू सबैलाई आज हजुरहरूको हेर्नुहोस् त मैले के लिएर आएको छु हजुरहरूले यसमा गर्नुपर्ने कुरा सजिलो छ हजुरहरूलाई मैले यो पढिसकेकै कुराको पुनरावृत्ति गराएको कु। हुँ त्यो भनेको हजुरहरूको रिभिजन गराएको हुँ हजुरले छोपिएको आधा वर्णहरूबाट छेउको बाकसमा शब्द लेखेर पढेर पठाउनुहोस् भनेको हजुरले यहाँ भएको आधा वर्ण छोपिएको जुन जुन छन् तिनीहरूको एक एकवटा शब्द यहाँ बनाएर लेख्नु पर्यो जस्तै वाक्य यो यसपछि के आउँछ लेख यो यहाँ के लेख्नु पऱ्यो हजुरले लेख यो आधा वर्ण भएको लेख यो लेख्नु पर्यो हजुरले लेख यो हजुरले आधा वर्ण जुन छैन त्यो आधा वर्णको यहाँ शब्द बनाउनु पर्यो हजुरले दुइटा बनाउनु हुन्छ दुईवटा बनाउनुहोस् अब घु झु के छैन रहेछ त हेर्नुहोस् त हजुरको के छैन यसमा आधा छ छैन आधा छ छैन आधा छ छैन भने हजुरले के शब्द लेख्नु सक्नुहुन्छ त हजुरहरूलाई जुन शब्द लेख्न मन लाग्छ लेख्नुहोस् हजुरको किताबमा भएको शब्दहरू पनि छन् आधा छ नभएको ओ या न ओ्यान मलाई यो लेख्न मन लाग्छ हजुरलाई के लेख्न मन लाग्छ लेख्नुहोस् त्यसपछि ट ठ यहाँ के हुन्छ त, त के हुन्छ आधा ढ हुन्छ भनेपछि आधा ढ यसरी लेखिन्छ यसको एउटा शब्द बनाउनुहोस् पढ्न त्यसै गरी यी वर्णहरू हजुरले चिन्नुहोस् आधा वर्णहरू चिन्नुहोस् र यो जहाँ छैन त्यसमा यहाँ आधा नरहन्छ हुन्छ यसमा के रहेछ आधा ब शब्द यसमा के रहन्छ ल भनेपछि आधा ल हुने के हुन्छ ल्यायो त्यसपछि यसमा के रहन्छ आधा स रहन्छ स्कुल हजुरले त्यसरी शब्दहरू लेख्नुपर्ने हुन्छ त्यसपछि हजुरको दोस्रोमा हजुरहरूले के गर्नुपर्ने रहेछ पढ्नुहोस् त यहाँ दिएको शब्दहरूलाई शुद्धसँग कापीमा लेखेर पढेर लेखे सुनाउनुहोस् हजुरले यसलाई कापीमा सार्नु पर्यो र पढेर पठाउनु पर्यो ताला टप टप यो ताला भनेको साँचो ताला चाबी साँचो तालचा हो भने यो ताला भनेको पुस्ने कपडा हो तप भनेको तपतप पानी चुहिएको तप हो यो भने यो टप भनेको कानमा लगाउने टप हो ढोका ढोका भनेको हजुरको घरको ढोका हो भने ढोका भनेको हजुरलाई चक्लेट ल्याइदिन्छु भनेर नल्याइदिनु भनेको धोका दिनु हो भनेको जस्तो हो अनि ताल भनेको यो भनेको पानी जमेको ठुलो ताल हो फेवा ताल भनेको ताल हो ताल भनेको चाहिँ हजुरको केही चिज पाल पऱ्यो र त्यसलाई टाल्नु पऱ्यो भने त्यसलाई टाल भनिन्छ हजुरले यसलाई राम्रोसँग कापीमा लेख्नुहोस् र यसलाई पढेर पनि मलाई पठाइदिनु पर्ने हुन्छ त्यसै गरी हजुरको यसमा के रहेछ हेर्नुहोस् त दिइएको e. शब्दहरूलाई शुद्ध पारेर कापीमा लेखेर पढेर सुनाउनुहोस् यहाँ सबै गल्ती दिएको छ थियो यसरी लेख्ने होइन हुँदैन लेख्ने होइन के लेख्नुपर्छ हुँदैन हामी लेखेको मिलेन टपाईँ भएछ हजुर अरु हेर्नुहोस् त रु के छ यहाँ याद गर्नुपर्छ हजुरले विधयालय होइन विद्यार्थी होइन बुद्धिमा के बिग्रिएछ तिनमा के बिग्रिएछ म यीले लेख्न पाइँदैन पर्यो यसरी लेख्ने होइन हजुरले यी सबै गलत भएकाहरूलाई हजुरले शुद्ध बनाएर कापीमा लेखेर मलाई पढेर पठाइदिनु होला हजुरहरूले अहिलेसम्म राम्रो गर्दै आउनुभएको छ यो पनि राम्रोसँग गरेर पठाइदिनुहोस् हजुरहरूको दिन शुभ रहोस् धन्यवाद